ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल पुस 2 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहेको छ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ र राशिफल सुन्नु पूर्व पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल सुन्नुहोला, किनभने तपाईँको दैनिक राशिफलमा केही दोषहरू परिरहेका छन्। राम्रो छ भने पञ्चाङ्ग श्रवणले मात्र पनि नकारात्मक दोषहरू कतिपय हटेर जानेछ र विशेष पञ्चाङ्गमा हामीले आजको तिथि आजको शुभ अशुभ समय र आज यात्रा गर्दै हुनुहुन्छ भने के खाएर यात्रा गर्ने, कुन समय राम्रो छ, यस्ता कुराहरू समेटेका छौँ। त्यसैले यो कुराले पनि तपाईँको दैनिकी जीवनचर्यालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि मद्दत पुग्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनु होला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल पुस 2 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर 17 तारिक। आज राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिन्लात्व चतुर्दशी तिथि अहोरात्र व्याप्त रहनेछ। कृतिका नक्षत्र पूर्वाह्न 11:25 त्यसपछि रोहिणी नक्षत्र रहनेछ। सिद्ध योग बिहान 9:39 त्यसपछि साध्य योग रहनेछ। गरकरण अपराह्न 5:52 त्यसपछि वाणिज्यकरण पुरा रात्रि रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति। आनन्द आदि योगमा छत्र योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि रहनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:49 सूर्यास्त साँझ 5:10 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू त छैन। काशीमा पिशाच मोचनी तीर्थ श्राद्ध, रानीकोट बाघ भैरव पर्व, चम्पादेवी मेलाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज विशेष काल राहु पूर्वाह्न 10:43 देखि दिउँसो 12:01 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:36 देखि दिउँसो 3:54 रहनेछ। गुलिकाल बिहान 8:07 देखि बिहान 9:25 रहनेछ। दर्शकवृन्द, आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:49 देखि बिहान 8:07 रहनेछ। अमृत बार बेला बिहान 9:25 देखि पूर्वाह्न 10:43 रहनेछ। शुभ बार बेला दिउँसो 12:01 देखि दिउँसो 1:19 रहनेछ। चरबार बेला दिउँसो 3:54 देखि अपराह्न 5:12 रहनेछ। आदरणीय दर्शकवृन्द, आज कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ भने यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। मैले भनेको शुभ समयको बीचको समयलाई लिएर महत्त्वपूर्ण निर्णयहरू गर्दा तपाईँका लागि अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ। यसले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय हो र पनि अनावश्यक खर्चमा चाहिँ थोरै जोगिएर बढ्नुपर्ने समय छ, किनभने गोचरमा चन्द्र र राहुको युति बनिरहेको अवस्था रहेको छ। आज केही अवसरहरू प्राप्त हुन सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। शेयर बजारको क्षेत्र चाहिँ त्यति राम्रो पनि नहुन सक्छ, मध्यम रहन सक्ने समय हो। आज काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बढ्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा रोकिएको काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। तपाईँका सहयोगीहरूले नै साथ दिन सक्ने समय पनि हो, तर सहयोगीहरूसँग राम्रो व्यवहार भने गर्नुहोला। बोलीमा सकारात्मक प्रभाव बढाउने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा शुभचिन्तकहरूबाट केही साथ सहयोग सरसल्लाह सुझाव पनि प्राप्त गर्न सक्ने समय हो। कृषि पशुधनको क्षेत्रमा केही सङ्घर्ष, केही मेहनत ज्यादा बढ्न सक्ने समय भने रहेको छ। आज तपाईँको काम कार्यमा विशेष आफ्ना योजनाहरूलाई पुरा गर्नका लागि लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। मन थोरै अस्थिर रहन सक्छ, निर्णय गर्ने कुराहरूमा मन थोरै दोधार रहन सक्छ। त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। कुनै पनि पुराना तनावहरूको पछि लागेर समय बर्बाद भने काम नगर्नुहोला। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने छ भने आज विशेष तपाईँको व्यापार व्यवसायको क्षेत्रमा व्यापार व्यवसायलाई बढाउनका लागि, अधिक प्रचार प्रसार गर्नका लागि लाभदायी दिन बन्न सक्ने समय रहेको छ। केही नयाँ सम्पर्कहरू बन्न सक्ने समय हो भने तपाईँको व्यावसायिक सट्टापट्टाको कारोबारहरूलाई मिलाउनका लागि पनि दिन सकारात्मक नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। आज लगानी गर्ने कुरामा थोरै सोच विचार गर्नुहोस्। राम्रो क्षेत्रको पहिचान गरेर मात्र लगानी गर्ने काम गर्नु राम्रो हुनेछ। आज तपाईँको गुमेको धन फिर्ता लिनका लागि केही सङ्घर्ष रहे तापनि प्रयास गर्दा केही सम्भावनाको दिन पनि बन्न सक्छ। आज उपभोग्य वस्तुहरू किन्न सक्ने दिन पनि हो। आज आर्थिक खर्च भए पनि आफ्नो कार्यका लागि केही खर्च हुन सक्ने समय पनि रहेको छ। आज साथीभाइसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। विवादित कार्यहरूलाई टुङ्गो लगाउन सक्ने समय हो भने परिवारसँगको सम्बन्ध आज केही सुधार आउन सक्ने समय रहेको छ। तर बोली र व्यवहारमा पनि आफूले सकारात्मक बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज प्रेम सम्बन्ध सकारात्मक नै देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा अगाडि बढ्न सक्ने स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँलाई कृषि चौपाए दोपाएको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र शिरमा चन्द्र र राहुको युतिले विशेष अनावश्यक झन्झटमा कतै फस्न सकिन्छ कि भन्ने कुरा हो र थोरै रिस आवेगलाई तपाईँले कन्ट्रोल गर्नुपर्नेछ। अन्य पक्ष तपाईँका लागि सकारात्मक छ। आज व्यक्तित्वलाई निखार गर्ने अवसर पनि आउन सक्छ र जीवनशैलीमा थोरै परिवर्तन गराउँदै अगाडि बढ्न सक्ने समय पनि हो। आज कर्मचारी कामदार वर्गहरूका लागि राम्रो व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज तपाईँको उन्नति प्रगतिमा केही कुराले पुराना कुराहरूले बाधा गर्दै थियो भने पनि त्यो समस्याहरूमा क्रमशः सुधार आउन सक्ने समय रहेको छ। आज महत्त्वपूर्ण कार्यको थालनी तपाईँबाट हुन सक्ने दिन पनि हो। आफूले प्रयास गर्न भने नछोड्नुहोला। आज तपाईँको परिश्रम अनुसार उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यलाई योजनालाई अगाडि बढाउन सक्ने र विशेष लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज तपाईँको आर्थिक कारोबारका कुरामा पनि सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो भने आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धामा विजय हुन सक्ने समय हो। तर राम्रो निर्णय गर्दाखेरि थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्दा तपाईँका लागि अझ राम्रो बन्नेछ। आज अनपेक्षित अतिथिको कारणले गर्दा सामान्य योजनाहरूमा बाधा पुग्न सक्ने हो कि भन्ने दिन हो। त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज न्याय क्षेत्रसँग सम्बन्धित कार्यहरूमा तपाईँलाई केही शुभ खबर मिल्न सक्ने, सफलता
सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज राजनीति क्षेत्रमा अगाडि बढ्न सकिन्छ। सामाजिक काम कार्यलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज तपाईँको पारिवारिक साथ सहयोग रमाइलो भेटघाटको अवसर जुट्न सक्ने समय हो भने प्रेम सम्बन्धमा प्रेम जोडीले सम्बन्धलाई खुसी बनाउनका लागि प्रयास गर्न सक्ने समय हो। विपरीत वर्गप्रति केही आकर्षण पनि बढ्न सक्ने समय पनि छ। आज रमाइलो गर्न चाहनेहरूको लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने समय हो। साथीभाइसँग समय बिताउन सकिन्छ। आज तपाईँको साथीभाइसँग भएको विवादित कुरालाई तपाईँले टुङ्ग्याउन सक्ने समय पनि हो भने रचनात्मक कार्यहरू हुन सक्छन्। विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक छ। आज स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने समय बन्नेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा 12औं भावमा रहेर चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ र तपाईँको आर्थिक खर्चका कुरामा तपाईँले केही ध्यान दिएर बढ्नुपर्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज दिन सहज बन्न सक्छ। साथीभाइसँग मेलमिलापपूर्ण वातावरण बन्न सक्ने, कुनै रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने दिन पनि हो। आफ्नो आफन्त परिवारसँग भलाकुसारी गर्न सक्ने समय रहेको छ। तर आज मन थोरै अस्थिर रहन सक्ने समय रहेको छ। स्वदेशमा काम गर्नेहरूका लागि काम कार्यको पक्ष त्यति राम्रो छैन। आफ्ना सहकर्मी साथीभाइहरूसँग कुराकानी गर्दाखेरि कुनै विवादित कुराहरूमा तपाईँले चर्चा नचलाउनु नै राम्रो हुनेछ। बहसको स्थिति उत्पन्न हुन नदिनुहोला। आज धेरै ठुला महत्त्वकाङ्क्षी योजनाहरूमा तपाईँ अगाडि बढ्नुभन्दा पनि पाएको जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। केही नयाँ सम्भावनाहरू पनि देखिन सक्छन् र पनि पर्याप्त समय जुटाएर अगाडि बढ्नका लागि केही गाह्रो बन्दिन सक्ने समय हो भने आज जोस जागरमा केही कमी, काम कार्यमा ढिला सुस्ती बन्दिन सक्ने समय हो। कुनै पनि कुराले तपाईँको मनमा निराशापन छाउन सक्छ। शरीरमा आलसीपन महसुस गर्न सक्ने समय हो भने सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन पनि बन्न सक्छ। आज कोसिस गर्दै बढ्नुपर्ने समय हो। तपाईँको सानो गल्तीले गर्दाखेरि कामहरू बिग्रिन सक्छ कि भन्ने कुरा हो। आफ्ना सहकर्मीहरूसँग विशिष्ट शब्दहरूको प्रयोग गर्नु, अशिष्ट शब्दहरूको प्रयोग नगर्नुहोला, किनभने मान सम्मानमा आँच आउन सक्ने दिन पनि रहेको छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा केही दौडधुप हुन सक्ने समय छ। केही यात्रा भए तापनि यात्रामा कठिनाइहरू हुन सक्ने दिन पनि हो। त्यो कुरामा सजग रहनुहोस्। आज पारिवारिक सम्बन्धबाट केही टाढापन र साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन खस्किन सक्ने समय छ। पढाइ पक्ष त्यति राम्रो छैन। आज प्रेमीसित भावनात्मक कुराकानी गर्दै गर्दाखेरि कुराकानी नमिल्न सक्ने, असमझदारी देखिन सक्ने समय रहेको छ। आज स्वास्थ्य खानपानका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ, किनभने आकस्मिक स्वास्थ्यले खर्च बढाउन सक्ने दिन रहेको छ। अनावश्यक फजुल खर्चबाट तपाईँले जोगिएर बढ्नुपर्नेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुरामा केही खट्नुपर्ने दिन पनि बन्न सक्छ। त्यसैले गर्दाखेरि तपाईँका लागि आजको दिन त्यति राम्रो छैन। ऋण लेनदेनका कुरामा ध्यान दिएर बढ्नुपर्नेछ। समग्रताका आधारमा आफूले सजग भएर सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको काम कार्यको क्षेत्र, व्यावसायिक पक्ष, आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने, केही खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ र आज आँटेका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ र केही सफलता प्राप्त गर्न सक्ने दिन हो भने अपुरा अधुरा
अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। शान्तिपूर्ण रूपमा दिनको सुरुवात गरेर सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोस्। तपाईँको प्रयासले थोरै समयमा पनि आज कामहरू सफल बन्न सक्ने समय रहेको छ। नयाँ काम कार्य क्षेत्रमा अग्रसर हुने अवसरहरू जुट्न सक्ने दिन पनि हो। आज तपाईँको बोलीको प्रभाव, संवाद कौशलताले गर्दाखेरि नयाँ व्यक्तिहरूसँग केही संसर्ग, नजिक हुने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। यसले गर्दा केही नयाँ कुरा सिक्ने, केही नयाँ कुरा जान्ने अवसर प्राप्त हुन सक्छ। तपाईँलाई केही मार्गदर्शन प्राप्त हुन सक्ने समय हो भने आफ्नो समस्याहरूलाई आफ्नो प्रयास परिश्रमद्वारा समाधान गर्दै बढ्ने कोसिस गर्नुहोला। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि अग्रसर हुन सक्ने समय रहेको छ। साथीभाइबाट पनि तपाईँको काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने, इष्ट मित्रसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने दिन हो। व्यावसायिक पक्ष तपाईँको सकारात्मक नै देखिन्छ। शेयर मार्केटको क्षेत्र मध्यम फलदायी रहनेछ। आज धन सङ्ग्रहको केही अवसरहरू जुट्न सक्ने समय पनि हो। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने दिन रहेको छ। तपाईँले आफू सजग रहेर बढ्दा बढ्दै पनि आज चन्द्र गोचरमा भेद रहेको हुँदाखेरि तपाईँको प्रगतिको फाइदा अरूले उठाउन सक्छन् कि भन्ने दिन बन्न सक्छ। त्यो कुरामा चाहिँ आफू चलाखी भएर बढ्ने कोसिस गर्नुहोस्। अरूको कुरामा धेरै मक्ख परेर नबढ्नुहोला। आज पारिवारिक जीवनमा चन्द्र गोचरमा भेद रहेको छ। साथ सहयोगमा थोरै कमीपनको महसुस भने गर्न सक्ने समय रहेको छ। पूर्ण सम्बन्ध नकारात्मक नै बन्छ भन्ने चाहिँ होइन। प्रेम जीवनमा भने आत्मीयतापनको महसुस गर्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा तपाईँको साथ सहयोग मिल्न सक्ने, रचनात्मक कार्यहरूमा तपाईँ अग्रसर हुन सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा कुनै नकारात्मक स्थिति थियो भने सुधार आउन सक्ने समय हो। योगा व्यायाम गर्नु, सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने तपाईँको स्वास्थ्य पक्ष पनि सबल बन्न सक्ने दिन रहेको छ। आजका लागि समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट कर्मस्थानमा रहेर सुखमन्य फल प्रदान गरेको अवस्था रहेको छ। कर्म क्षेत्रमा भएका ढिला सुस्तीहरूमा सुधार आउन सक्ने दिन हो। नयाँ कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज कार्यसिद्धिको योग रहेको दिन हुँदाखेरि आफ्ना अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि हो। कर्मचारी कामदार वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल गर्न सक्ने समय हो। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज विशेष लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। कार्य सिलसिलामा केही राम्रो व्यक्तिसँगको सामिप्यतापन बढ्न सक्ने र कार्यलाई अगाडि बढाउनका लागि केही मार्गदर्शन प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। अवसरहरू मिल्न सक्ने समय हो, तर आएका अवसरहरू सबै राम्रा हुन्छन् भन्ने चाहिँ होइन। अवसरको सही पहिचान गरेर सही निर्णय लिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। प्रशंसनीय कामहरू तपाईँबाट हुन सक्छन्। आज तपाईँको कामले समाजमा केही लोकप्रियतापन बढ्न सक्ने दिन पनि रहेको छ। आज केही नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि कार्य जिम्मेवारीहरू केही बढ्न सके तापनि कार्यहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्ने दिन पनि रहेको छ। आफैमा कन्फिडेन्ट बढ्न सक्ने, आत्मविश्वासका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ भने आज निर्णय गर्ने कुराहरूमा, काम कार्यको क्षेत्रमा, व्यावसायिक कुरामा, आर्थिक पक्षमा कुनै निर्णय लिँदै हुनुहुन्छ भने धेरै ढिला सुस्ती पनि नगर्नुहोला, पछि पर्न सकिन्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको क्षेत्रमा फाइदा मिल्न सक्ने समय रहेको छ। लगानीका लागि केही अवसरहरू जुट्न सक्ने, साझेदारी व्यापार व्यवसायको क्षेत्रबाट पनि केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज आफू जागरुक बनेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हो। महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले
समापन गर्न सक्ने दिन पनि रहेको छ। तपाईंका पुराना तथा नयाँ कारोबारहरूलाई आज सही रूपमा व्यवस्थापन गर्न सक्ने समय रहेको छ, किनभने तपाईं आफैमा व्यवस्थापन क्षमता बढ्न सक्ने दिन रहेको छ। आर्थिक लाभ हुने भाग्यले केही अवसरहरू जुराउन सक्ने समय हो। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा एक अर्कामा केही सकारात्मक भावनाको विकास गर्न सक्ने सम्बन्धहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। र पनि चन्द्र गोचरमा भेद रहेको हुँदाखेरि आजको दिनमा सामान्य असमझदारी पनि देखिन सक्छ कि भन्ने कुरा हो, त्यो कुरालाई मिलाएर बढ्न सकिन्छ। प्रेम र वैवाहिक सम्बन्धबाट कार्यको प्रशंसा हुन सक्ने, आत्मीयता पनि बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्यमा आमाको स्वास्थ्यमा केही असर देखिन सक्छ, ध्यान दिनुहोस्। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईंको आजको दिन शुभ रह्यो। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईंको राशिबाट भाग्य भावमा रहेको छ। यसले नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईंको महत्त्वपूर्ण कार्य गर्दाखेरि घरका अनुभवी सदस्यहरूसँग साथ सहयोग लिएर बढ्नु तपाईंका लागि अझ राम्रो बन्नेछ। भाग्यले केही साथ दिन सक्ने समय हो। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि कुनै पनि राजकीय क्षेत्र वा सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनेहरू लागि विशेष लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कार्य जिम्मेवारीहरू पनि केही बढ्न सक्छन्। सही व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नुहोस्। आज आफैमा केही आत्मविश्वास पनि रहन सक्ने समय हो भने आज काम कार्यको क्षेत्रमा वा आर्थिक पक्षमा वा व्यावसायिक कुरामा कुनै कुरामा चिन्तित हुनुहुन्छ भने त्यो चिन्ताको विषयलाई सेयर गरेर बढ्नुहुन्छ भने समाधान प्राप्त गर्न सक्ने समय पनि रहेको छ र केही खुसी पाउन सक्ने दिन पनि बन्नेछ। तपाईंको कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त भने रहन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज प्रगतिमूलक कार्यपथलाई सही पहिचान गर्दै त्यो कार्यपथमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईंबाट उपलब्धिमूलक कार्ययोजनाहरू पनि बन्न सक्छन्। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहनेछ। प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम सकारात्मक मिल्न सक्ने समय पनि हो। मेहनतले प्रतिफल सकारात्मक बन्नेछ भने पहिले गरेको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने समय पनि रहेको छ। बौद्धिक प्राज्ञिक आदि क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने आज केही सफलता केही खुसी मिल्न सक्ने समय रहेको छ। काम कार्यको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। आज तपाईँ आफैबाट अरूको भलो हुने काम बन्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रलाई विकास गर्ने योजनामा लाग्न सक्ने दिन हो। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय छ। तपाईँ आफैमा धैर्यता बढ्न सक्ने दिन रहेको छ। मनका नकारात्मक भावनाहरू हट्न सक्ने दिन पनि हो। आज धार्मिक आध्यात्मिक आस्था बढ्न सक्ने समय रहेको छ। तपाईंको काम कार्य योजनाहरूमा पारिवारिक साथले आशा बढ्न सक्ने समय हो। आज अतिथि सेवा सत्कारको अवसरहरू प्राप्त हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा खुसी बनाउन प्रयास गर्न सक्ने समय पनि छ। विद्यार्थी वर्गहरूका लागि आज बुद्धि विवेकको सही सदुपयोग गर्न सक्ने समय हो। छोटो दूरीको केही लाभदायक यात्राहरू तपाईबाट हुन सक्ने समय रहेको छ। कार्य सिलसिलामा व्यावसायिक सिलसिलामा वा अन्य कुरामा यात्रा हुन सक्ने समय बन्नेछ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन लाभदायी देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट 8औं भावमा रहनेछ। आज तपाईको काम कार्यको पक्ष त्यति राम्रो नबन्न सक्छ। व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि जुट्नुपर्ने दिन बन्न सक्छ र उपलब्धिका स्रोतहरू केही पहिचान त गर्न सक्ने दिन रहेको छ। तर समय जुटाएर बढ्नका लागि त्यति राम्रो समय छैन। पछि पर्न सक्ने दिन पनि हो भने आज शरीरमा थोरै आलस्य
आलसीपन बढ्न सक्छ, काम कार्यमा जागरुकपन घट्न सक्ने समय रहेको छ र पनि कोही नजिकका त्यस्तो व्यक्तिबाट केही साथ सहयोग हौसला भने मिल्न सक्ने दिन पनि रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि काम कार्य गर्ने सिलसिलामा यसै काम बिग्रिन्छ कि भन्ने भय त्रास बढ्न सक्ने समय हो। आत्मबलमा कमीपनको महसुस हुन सक्ने समय रहेको छ। कृषि चौपाए दोपाएको क्षेत्र त्यति राम्रो देखिँदैन। आज आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण रूपमा ध्यान दिन नसकिएला। सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय अल्झिन सक्ने दिन पनि रहेको छ। गर्नुपर्ने काम कार्यहरू अधुरै रहन सक्छन्। आज तपाईँको योजना अनुसार अगाडि बढ्नका लागि केही बाधा समस्याहरू आइपर्न सक्ने समय पनि रहेको छ। बुद्धि पनि भ्रमित हुन सक्ने, यसले गर्दा कामहरू दोहोर्याएर अगाडि बढ्नुपर्ने समय बन्दिन सक्छ र कुनै पनि अप्रिय खबरले थोरै मन दिनभरि खल्लो बनाउन सक्ने दिन पनि रहेको छ। तपाईँ नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही गल्ती हुन सक्छन् कि आफू सावधानी रहेर बढ्नुपर्ने समय बन्नेछ। काम कार्यको क्षेत्रमा कार्य वातावरणलाई तपाईँले अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो। व्यवसायी वर्गहरूका लागि आज कारोबार ऋण लेनदेनका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ, किनभने कुनै सानो गडबडीले पनि समस्यामा पर्न सकिन्छ। आलोचित हुनुपर्ने अवस्थाहरू आइपर्न सक्छ, त्यो कुरामा तपाईँले विशेष सजग रहनुहोस्। आज खर्च केही अनावश्यक बढ्दिन सक्छ। खर्चिन गर्दिन भन्दा पनि खर्च हुन सक्ने दिन हो, त्यो कुरामा तपाईँले सजग रहेर बढ्नुहोला। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर आफ्नो लक्ष्यतिर उन्मुख हुनु राम्रो हुनेछ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूबाट पनि तपाईँले सावधानी रहनुपर्नेछ। यात्रा भए तापनि कठिनाइहरू आइपर्न सक्ने समय हो। आज तपाईँको पारिवारिक सम्बन्धमा केही समस्याहरू आइपर्न सक्छन्। समस्या सुधारका लागि बढी समय खर्चिनुपर्ने हुन सक्छ। पारिवारिक केही असमझदारी पनि रहदिन सक्छ। आज प्रेमिलो वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा केही ठेस लाग्न सक्ने समय बन्नेछ। अध्ययनमा आलस्यपन छाउन सक्ने दिन रहेको छ। अध्ययनमा जागरुक बन्नेछ। स्वस्थ खानपानका कुरामा तपाईँले बढी ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 7औं भावमा रहेको छ। धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन सकारात्मक नै बन्न सक्ने समय हो। आज जीवनशैलीमा केही निखारपन आउन सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँका साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। तपाईँका केही रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज मान सम्मान बढ्ने कार्यमा तपाईँ अग्रसर हुन सक्ने समय पनि रहेको छ। कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले तपाईँलाई खुसी बनाउन सक्ने समय हो भने आज भौतिक स्रोत साधनको उपयोग गर्नाले दिगो योजनाहरूमा अगाडि बढ्नका लागि मद्दत पुग्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको कार्य वातावरण परिस्थितिहरूलाई अनुकूल बनाउनका लागि आफूले पनि सकारात्मक व्यवहारमा ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ। तपाईँ आफैमा व्यक्तित्वको आकर्षणपन बढ्न सक्ने र प्रशंसा हुन सक्ने समय पनि हो। आज दिन सकारात्मक नै रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा तपाईँको आलसीपनले चाहिँ केही बाधा गर्न सक्छ कि तपाईँलाई पराजित गर्न सक्छ कि भन्ने दिन पनि छ। त्यो कुरामा चाहिँ ध्यान दिनुहोस्। आज आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारिता र पूर्ण एकाग्रतासँग अगाडि बढ्ने कोसिस गर्दा लाभ मिल्नेछ। तपाईँको दैनिकी आय आर्जन पक्षमा सुधार आउन सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा केही लगानी बढ्न सक्ने समय रहेको छ र गरेको लगानीबाट तपाईँलाई मुनाफा मिल्न सक्ने समय बन्नेछ। आज काम र व्यापारको सिलसिलामा केही लाभदायक यात्राहरू बन्न सक्ने वा अन्य सिलसिलामा पनि यात्राहरू भने हुन सक्ने समय रहेको छ। आज आफन्तजनको प्रगतिमा मन रमाउन सक्ने समय पनि हो। आफन्तजनहरूसँग पनि नजिकपन बन्न सक्ने समय पनि रहेको छ। व्यावसायिक कार्य र सफलताका लागि परिवारको साथ सहयोग सरसल्लाह सुझाव तपाईँका लागि लाभदायी बन्न सक्ने समय पनि रहेको छ। आज
प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बन्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध सकारात्मक नै देखिन्छ। अनावश्यक प्रेम मामिलाबाट थोरै टाढा रहने कोसिस चाहिँ तपाईँले गर्नुपर्ने दिन हो। आज तपाईँको विशेष विद्यार्थी वर्ग हुनुहुन्छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्न सक्ने दिन हो। सृजनात्मक क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन हुन सक्ने दिन पनि रहेको छ। तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि आज स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने समय हो। समग्रतामा आर्थिक अनावश्यक खर्चमा थोरै ध्यान दिनुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 6औं भावमा रहेको छ। यसले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक स्रोत बढाउनका लागि, आर्थिक लाभ प्राप्त गर्नका लागि तपाईँ आज आफ्नो योजनामा अगाडि बढ्न सक्ने समय रहेको छ र कुनै पनि सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण योजनाहरूलाई तपाईँले पुरा गर्न सक्ने समय पनि रहेको छ र तपाईँको काम कार्यहरू तपाईँको आत्मविश्वास र लगनशीलतापनमा अगाडि बढ्न सक्ने दिन पनि हो। आज कुनै पनि निर्णय लिने कुराहरूमा अरूमा धेरै भर नपर्नुहोला। पुरुषार्थले गर्दा आज अरूलाई उछिन्दै आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर हुन सक्ने समय पनि हो। कर्मचारी, कामदार वर्गहरूका लागि दिगो योजनाको क्षेत्रमा अग्रसर भइन सकिन्छ। आज रोकिएका अधुरा कामहरूलाई समेत तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। गरेको काममा सफलता मिल्न सक्ने, जस मिल्न सक्ने दिन हो। कामप्रतिको रुचि बढ्नेछ। आज तपाईँको भाग्यले केही रूपमा साथ दिन सक्छ, तर सानातिना समस्या अल्झनहरू पनि नआउला भन्न सकिन्न। अल्झन समस्याबाट तपाईँ पछि हट्ने काम नगर्नुहोस्। कुनै पनि चुनौती आइपर्छ भने डटेर सामना गर्नुभएमा प्रतिफल मिल्न सक्ने समय हो। कार्यहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्ने व्यवस्थापन क्षमता बढ्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही यश आनन्द प्राप्तिको दिन पनि बन्न सक्छ। आज कुनै पनि काम कार्यको क्षेत्र वा मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने त्यस क्षेत्रबाट केही शुभ खबर मिल्न सक्ने समय हो। तर महत्त्वपूर्ण कार्यमा निर्णय गर्दै गर्दा शुभ अशुभ समयको ख्याल गरेर बढ्नु पनि आवश्यक देखिन्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज काम कार्यमा सहज केही आरामदायी दिन बन्न सक्छ। साथीभाइहरूसँग नजिकपन बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो। तपाईँको आय आम्दानी पक्ष व्यावसायिक रूपमा सकारात्मक नै देखिन्छ, तर खर्चमा भने तपाईँले सामान्य ध्यान दिनुपर्नेछ। अनावश्यक फजुल खर्चहरू बढ्दिन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा सजग रहनुहोस्। आज सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। आज पारिवारिक सम्बन्धका कुरामा सुख शान्ति मिल्न सक्ने, परिवारसँग भलाकुसारी वा नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँको कार्यमा मात्र व्यस्त नभएर तपाईँको प्रेम सम्बन्धका लागि थोरै समय छुट्याएर अगाडि बढ्नु आवश्यक देखिन्छ। प्रेम र वैवाहिक जीवन सुखद बन्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष सकारात्मक रहन सक्ने दिन हो। काम र व्यापारको सिलसिलामा आज यात्रामा निस्कनु पर्ने पनि हुन सक्छ। आज तपाईँको स्वास्थ्य पक्ष सबल रहन सक्ने दिन हो। आध्यात्मिक आस्था राखेर बढ्नुहोला। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट 5औं भावमा रहेको छ। आज तपाईँलाई केही सन्तानबाट खुसी मिल्न सक्ने, आज विद्या र बुद्धिको क्षेत्रमा विकास हुन सक्ने समय रहेको छ। आर्थिक आय आर्जनका स्रोतहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ र कार्यसिद्धिको योग पनि रहेको दिन हो। तपाईँको काम विशेष क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज अन्य व्यक्तिहरू तपाईँको क्षमता प्रति आश्वस्त रहन सक्ने दिन पनि रहेको छ। आज तपाईँको कार्यहरूलाई समयमै अनुकूल परिस्थितिमा सम्पन्न गर्न सक्ने समय पनि हो। आज केही महत्त्वपूर्ण विषयको बारेमा अन्य व्यक्तिहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज केही भविष्यका लागि निकट सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय पनि रहेको छ। केही जीवनशैली व्यस्त भने रहन सक्छ र पनि आज तपाईँको भाग्यले तपाईँलाई केही
अवसरहरू जुराउन सक्ने समय पनि हो। कर्मचारी वर्गहरूका लागि आज धैर्यता लगनशीलताले पनले गर्दाखेरि तपाईँको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको कुनै पनि सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि रहेको छ। आज शरीरमा स्फूर्तिपन बढ्न सक्ने समय हो। कार्यमा रुचि उत्सुकतापन बढ्नेछ भने आज तपाईँको काम कार्यको क्षेत्रमा कुनै पनि समस्या तनावहरू खेप्दै हुनुहुन्थ्यो भने त्यो तनावबाट तपाईँ बाहिर निस्किन सक्ने समय पनि रहेको छ। गरेका काममा सफलता मिल्न सक्ने समय हो। आज दिनलाई अझ राम्रो बनाउनका लागि साथीभाइहरूसँग अझ राम्रो व्यवहार गर्नुहोस्। धार्मिक आस्था राखेर बढ्नुहुन्छ भने अझ राम्रो दिन बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि आफ्नो व्यापार व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने समय हो। आर्थिक क्षेत्रमा पनि केही खुसी मिल्न सक्ने, मन प्रस्फुलित बनिदिन सक्ने समय रहेको छ। आज ईर्ष्या गर्नेहरू गर्दै गर्छन्, तपाईँ अग्रसर हुन सक्ने दिन हो। आफ्नो गन्तव्यमा अगाडि बढ्न सक्ने दिन रहेको छ। केही राम्रो खबरहरू कहीँ कतैबाट सुन्न पाइन सक्ने दिन पनि बन्न सक्छ। पारिवारिक जीवनमा आज एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने, एकअर्कामा आत्मीयतापनको महसुस गर्दै बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पनि पढाइ पक्ष सकारात्मक छ। गुरुजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन बन्नेछ। प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्नका लागि केही समर्थ हुन सक्ने दिन पनि हो। मनोरञ्जनको क्षेत्रहरूमा सहभागी हुन सक्ने समय रहेको छ। आज बुद्धि तेज रहन सक्ने दिन हो। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक बन्न सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेको छ। आजको दिन तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। आज आफ्नो काम कार्यको क्षेत्रमा बढी सङ्घर्ष गर्नुभएमा केही परिणाम मात्र प्राप्त हुन सक्ने समय हो। आज तपाईँको काम कार्यको क्षेत्रमा केही चिन्ता गर्नुपर्ने अवस्था आइपर्न सक्छ। समस्याहरू अल्झनहरू आइपर्न सक्ने समय हो। सोचेको काममा अगाडि बढ्नका लागि केही बाधा ढिला सुस्ती भइदिन सक्ने समय पनि रहेको छ। आज तपाईँको आफन्त परिवारजनका लागि केही समय खर्चिनुपर्ने पनि हुन सक्छ। आज कृषि पशुपालनको क्षेत्रमा तपाईँ अग्रसर भए तापनि काम कार्यको क्षेत्रबाट पूर्ण सन्तुष्टि नमिल्न सक्ने समय हो। आज केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपनले आफ्नो व्यक्तित्वमा केही सुधार गर्ने अवसर पनि मिल्न सक्छ र केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। त्यस्तो क्षेत्रमा तपाईँ अगाडि बढ्ने कोसिस गर्दा राम्रो। आज अरूबाट धेरै सहयोग लिनुभन्दा पनि आफ्नो काम कार्यको क्षेत्रमा प्रगतिका लागि आफू लगनशील भएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज काम कार्यको क्षेत्र मध्यम रहनेछ। आय आम्दानी पक्ष त्यति राम्रो देखिँदैन। आज घर गृहस्थ जीवनका केही सानातिना काम कार्यको क्षेत्रमा वा आफ्नो काम कार्यको क्षेत्रमा पनि सानातिना अल्झनहरूमा अल्झिनुपर्ने दिन बन्न सक्छ। त्यसैले कतिपय योजनाहरू तपाईँको अधुरै रहन सक्ने समय पनि रहेको छ। पार्टनरसिप काम कार्यको क्षेत्रमा केही राम्रो हुन सक्ने समय हो। आज व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने छ। कार्य वातावरणलाई राम्रो बनाउनका लागि सबैसँग राम्रो व्यवहार गर्ने कोसिस गर्नु राम्रो। आफूभन्दा ठुलाले दिएको सरसल्लाह तपाईँका लागि केही राम्रो हुन सक्छ। निर्णय भने आफ्नो लिनुहोला। आज व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्दै हुनुहुन्छ भने धेरै सोच विचार गर्नुपर्नेछ। त्यो नयाँ कुराहरू तपाईँका लागि फजुल बनिदिन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। निर्णय गर्ने कुराहरूमा सोच विचार गरेर मात्र गर्नुहोला। शुभ अशुभ समयको ख्याल गरेर मात्र गर्नुहोला। आज आफन्त परिवार बन्धु बान्धवमा केही वैमनस्यताहरू केही असमझदारीहरू बढ्दिन सक्छ। पारिवारिक समस्याहरू रहन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। गृहिणी वर्गहरूका लागि केही व्यावहारिक कुराहरूले केही तनाव खप्टिन सक्ने समय रहेको छ। आज मन त्यति खुसी नबन्न सक्छ।
प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि समय सकारात्मक नै बन्न सक्ने समय हो। आज अध्ययनमा एकाग्रतामा कमी आउन सक्ने समय छ। अध्ययन पक्ष पनि त्यति राम्रो नबन्न सक्छ। स्वस्थ खानपानका कुरामा, पारिवारिक स्वास्थ्यमा केही असर पुग्न सक्ने समय पनि हो। ती कुराहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ। समग्रमा दिन तपाईँका लागि त्यति राम्रो देखिँदैन। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा छ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आफ्ना काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर हुन सक्ने अवसर जुट्न सक्ने समय हो। समयलाई सही व्यवस्थापन गर्दै आफ्नो काम कार्यहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। किनभने तपाईँ आफैमा आज केही जोस जाँगर रहन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूका कुरामा वहन गर्दै दक्षता हासिल गर्न सक्ने समय हो। कर्मफल प्राप्त गर्न सक्ने समय छ। मन प्रसन्न रहनेछ। अरूलाई प्रभावित पारेर आफ्नो कामहरूलाई सफल बनाउनका लागि पनि दिन सकारात्मक हो र आज साथीभाइसँग भेटघाट वा केही वार्तालापको अवसरहरू जुट्नाले मन खुसी बन्न सक्ने समय रहेको छ। परिश्रम अनुसार धन आर्जन गर्दै बढ्न सक्ने समय पनि हो। आज केही प्रभावशाली राम्रा व्यक्तिहरूसँग तपाईँको नजिकपन बढ्न सक्ने र कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने समय पनि हो। र पनि प्रतिस्पर्धाको क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, अग्रसर हुँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्दा तपाईँका लागि अझ राम्रो बन्नेछ। प्रतीक्षित नतिजाले केही उत्साह जोगाउन सक्ने समय रहेको छ। जटिल कठिन कार्यहरूमा समेत सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्र सहज बन्न सक्ने, केही आराम दिन बन्न सक्ने, आफ्ना आफन्त परिवारसँग भलाकुसारी गर्न सक्ने समय रहेको छ भने आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोस्। तिनीहरूलाई सजिलै समाधान खोज्दै बढ्नु राम्रो हुनेछ भने आज केही ओभर कन्फिडेन्ट र विशेष अहङ्कारीपनले गर्दाखेरि कहीँ कतै पछि पर्न सकिन्छ कि भन्न सक्ने दिन पनि हो। त्यो कुरामा सजग रहेर बढ्नुहोला। आज थोरै समयमा काम सम्पादन गर्न सक्ने समय रहेको छ। चन्द्र गोचरमा भेद राखेको हुँदाखेरि आज आध्यात्मिक आस्था राखेर बढ्नुपर्ने समय छ। आज थोरै लगानीबाट व्यावसायिक क्षेत्रमा तपाईँले नाफा कमाउन सक्ने समय रहेको छ। कुनै पनि न्याय क्षेत्र, कानुनी क्षेत्रसँग सम्बन्धित काम कार्यहरू अपुरै छन् भने त्यो कार्यहरूलाई पुरा गर्न सक्ने समय पनि रहेको छ र केही नयाँ कार्य, नयाँ व्यवसायको थालनी सुरुवात गर्न सक्ने समय पनि बन्नेछ र सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने समय हो। आज पारिवारिक सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने, पारिवारिक व्यवहारिक पक्षहरूलाई आज व्यवस्थापन गरेर बढ्न सक्ने समय रहेको छ। थोरै लगानीबाट नाफा कमाउन सक्ने समय हो भने प्रेम जीवनमा एकअर्कामा नजिकताको आभास बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर कायम रहनेछ। स्वास्थ्य समस्याहरू न्यूनीकरण रहन सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन फलदायी छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँ दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्ने अवस्था पनि हुन्छ। र पनि दैनिक राशिफल सुनेर तपाईँले शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ। महत्त्वपूर्ण निर्णय गर्नका लागि तपाईँलाई सहयोग पुग्नेछ र सकारात्मक सोचका साथ तपाईँले दिनको मूल्याङ्कन गरेर काम कार्यहरू गर्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।